तपाईको मोबाइलमै डिजिटल ब्लुबुक चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईले शैलीसँग तपाईको कुनै पनि सवारी साधनको ब्लुबुकको क्यूआर कोड लिन सक्नुहुन्छ। साथीहरु नमस्कार, म एसटी नेपाली एसडी न्युजमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु कसरी लिन सकिन्छ त हामीले आफ्नो मोबाइलमै डिजिटल ब्लुबुक, त्यसको बारेमा आज मैले तपाईलाई जानकारी दिन गइरहेको छु। बागमती प्रदेश सरकारले सवारी साधनको ब्लुबुकमा क्यूआर कोड प्रणाली लागू गरेको छ। यसले सवारी धनीलाई भौतिक ब्लुबुक बोक्नुपर्ने झन्झटबाट मुक्ति दिनेछ। यो सेवा हाल बागमती प्रदेशमा दर्ता भएका सवारी साधनका लागि मात्र उपलब्ध छ। कसरी लिन सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। अब क्यूआर कोड लिने प्रक्रिया के हो त? डिजिटल ब्लुबुक अर्थात् क्यूआर कोड लिनका लागि निम्नलिखित प्रक्रिया तपाईले अपनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले तपाईले बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयको आधिकारिक वेबसाइटमा जानुपर्ने हुन्छ, जुन मैले साइटमा पनि देखाइदिएको छु। वेबसाइटको होम पेजमा हाम्रा सेवाहरू खण्डभित्र ब्लुबुक क्यूआर अप्सन देख्नुहुनेछ। तपाईले स्क्रोल अप गर्दै जानुहोस्, देख्नुहुनेछ र यसमा क्लिक गर्नुहोस्। त्यसपछि खुल्ने पेजको बायाँतिर आफ्नो मोबाइल नम्बर राखी क्याप्चा भरेर अगाडि बढ्नुहोस्। तपाईको मोबाइलमा प्राप्त 6 अङ्कको ओटिपी कोड राखेर प्रमाणित गर्नुहोस्। अब नयाँ ब्लुबुक क्यूआर अनुरोध फारम खुल्नेछ। यसमा निम्नलिखित विवरणहरू भर्नुपर्ने हुन्छ। नम्बर प्लेटको विवरण, यातायात कार्यालय लट नम्बर, सिम्बल नम्बर, सवारी नम्बर, गाडीको किसिम, निर्माता कम्पनी, मोडेल बनेको मिति, सिलिन्डर सङ्ख्या, हर्ज पावर, चेसिस नम्बर, इन्जन नम्बर, सवारीको रङ, सिट सङ्ख्या, इन्धनको किसिम, प्रयोगको छनौट, प्रज्ञापन पत्र नम्बर र मिति र ब्लुबुक नम्बर। त्यसैगरी सवारी दर्ता मिति, नवीकरण म्याद पुग्ने मिति, यी सबै विवरण तपाईले आफ्नो भौतिक ब्लुबुकमा पाउनुहुनेछ अथवा त्यो भौतिक ब्लुबुकलाई हेरेर यी सम्पूर्ण विवरण तपाईले भर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरण जस्तै नागरिकता नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर यदि छ भने र जन्म मिति पनि राख्नुपर्ने हुन्छ। अब तपाईले कागजात के अपलोड गर्नुपर्छ त भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सवारी धनीको फोटो तथा तोकिए बमोजिम ब्लुबुकका पानाको स्पष्ट फोटो खिचेर अपलोड गर्नुहोस्। यति गरेपछि कार्यालय भ्रमणका लागि आफूलाई अनुकूल हुने मिति छान्नुहोस् र बुकिङ कन्फर्म गर्नुहोस्। अब तपाईले यति काम गरिसकेपछि कार्यालय भिजिट र क्यूआर प्राप्तिको प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। आवेदन सफलतापूर्वक दर्ता भएको मेसेज आएपछि बुक गरिएको मितिमा आफ्नो सक्कल ब्लुबुक अथवा सक्कली ब्लुबुक र परिचय खुल्ने सरकारी कागजात, नागरिकता लाइसेन्स सहित छनौट गर्नुभएको यातायात कार्यालयमा जानुहोस्। कार्यालयका कर्मचारीले तपाईको विवरण रुजु गर्नेछन्। रुजु प्रक्रिया सफल भएपछि तत्कालै तपाईको मोबाइलमा क्यूआर कोड सहितको लिङ्क प्राप्त हुनेछ। लिङ्क क्लिक गरेपछि ब्लुबुकको डिजिटल क्यूआर कोड देखिनेछ, जसलाई मोबाइलमा सुरक्षित राख्न वा प्रिन्ट गर्न सकिनेछ। अब यो सेवाको अवस्था र फाइदा के हो त? यो क्यूआर कोड प्राप्त भएपछि सवारी धनीले भौतिक ब्लुबुक बोक्नुपर्ने बाध्यता हट्नेछ। यदि तपाईहरु पनि बागमती प्रदेशमा हुनुहुन्छ र तपाईले ब्लुबुकको क्यूआर लिन चाहनुहुन्छ भने तपाईले मैले भनेको प्रक्रिया गरेर शैलीसँग आफ्नो ब्लुबुकको क्यूआर प्राप्त गर्न सक्नुहुन्छ। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि शेयर गर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।